नजरमा कक्षा नर्सरीदेखि कक्षा दसैँसम्म किन नहुन्, बाह्रै कक्षासम्म किन नहुन्, नभए चाहिँ त्यहाँभन्दा उताका चाहिँ ब्याचलर लेभलसम्मका विद्यार्थी किन नहुन्, आफ्नो वार्डको वार्ड अध्यक्ष को हो त्योसम्म नाम थाहा छैन, तर तपाईँको धरणको मेयरलाई पनि चिन्नुहुन्छ नि के भन् अर्क साम्पाङ हो, कस्तो लाग्छ ए उहाँकै पार्कमा आउनुभयो हो? आहा ल, आज पनि श्रम संस्कृति पार्कमा स्टुडेन्टहरूको भिड हामी देखिरहेका छौँ र उहाँहरू आज यहाँ आउनु भएको छ, किन आउनु भएको रहेछ म चाहिँ सोध्ने नै छु। उहाँहरू चाहिँ अहिले फ्लावर ब्रिजमा जाँदै हुनुहुन्छ, धेरै स्टुडेन्टहरू आउनु भएको छ आज चाहिँ, यहाँ लामबद्ध भएर चाहिँ यहाँ अहिले बस्दै हुनुहुन्छ उहाँहरू, के को लागि आउनुभएको हो? एकछिनपछि म उहाँहरूको बाइक लिने नै छु र अहिले चाहिँ यहाँ एउटा स्टुडेन्टहरूलाई चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन भन्ने सिकाउने गर्दछ लामबद्ध भएर उहाँहरू, स्कुलको टिचरहरूले चाहिँ उहाँहरूलाई यसरी लामबद्ध गरेर हिँड्न लगाउनु भएको छ। आज चाहिँ फ्लावर हाम्रो रोज गार्डनमा स्टुडेन्टहरूको यहाँ देखिरहेको छौँ, टिचरले यहाँ केही भन्दै हुनुहुन्छ। कहाँबाट नानीहरू आउनुभएको, केबाट? एकजनाले भनौँ त, ज्ञानर ल, कति क्लासको? फाइभ क्लासको, फाइभ र फोर। उहाँहरू यहाँ भिजिटको लागि आउनु भएको छ, के को लागि आउनुभएको थाहा छ? के को लागि आउनुभएको? पिकनिक। अनि के बोक्नलाई? बुझ्नका लागि हो। ओहो ल, यहाँ चाहिँ म्यामसँग लामबद्ध भएर उहाँहरू जाँदै हुनुहुन्छ अहिले, ¡Gracias!
यहाँ चाहिँ हाम्रो No, you sit. If you have your place, then you can sit there. Okay. You manage to do. Why are you standing there? In? Oh. You stand here in shadow. Okay. Here you can sit. Here. हेलो कहाँबाट आउनुभयो अरे तरहराबाट कुन स्कुल ज्ञान दर्पण एकाडेमी ओहो तरहराबाट है कति क्लासको तपाईँहरू 4 or 5 के को लागि आउनुभएको छ थाहा छ आज त्यो हेर्नलाई हो धरान चाहिँ किन यस्तो भयो जस्तो लाग्छ सरले भन्नुभएको छ है धरानको मेयरलाई पनि चिन्नुहुन्छ नि के अर्क साम्पाङ हो कस्तो लाग्छ ए उहाँकै पार्कमा आउनुभयो आहा ल के गर्नुभएको छ आज हेर्ने हो ल यसरी अहिले चाहिँ ल उहाँ चाहिँ तरहरा स्कुलबाट आउनु भएको रहेछ अहिले स्टुडेन्टहरू देखिरहेका छौँ यहाँ हाम्रो सर हुनुहुन्छ कहाँबाट आउनुभयो तपाईँहरू आज हजुर हामी ज्ञानदर्पण एकाडेमी हजुर इटहरी बिसुनसरीबाट ए इटहरीबाट आउनु खास के को लागि यहाँले स्टुडेन्टहरूले ल्याउनु खास अब यहाँ चाहिँ हामीले सुनेका छौँ यहाँको पार्क एकदम रमाइलो छ नानीहरूको लागि घुम्नको लागि पनि भनेर विशेष हामीले अगाडि पनि हामीले आउने जमर्को गरेका थियौँ हजुर प्राविधिक कारणले गर्दा आउन पाएनौँ आज चाहिँ हाम्रो यो विद्यालयको एउटा नीतिअनुसार हजुर हामी प्रत्येक वर्ष मा चाहिँ एउटा कक्षालाई चाहिँ नै चारचोटि हामी काहीँ कुनै ठाउँ रमाइलो ठाउँमा घुमाउने क्रममा चाहिँ आज हामी कक्षा 4 र 5 हजुर यी जति नानीहरू आउनुभएको छ उहाँहरू चाहिँ भनेको कक्षा 4 र 5 नानीहरू हुनुहुन्छ उहाँ नानीहरूले एकदमै प्राकृतिक कुराहरू जस्तो विद्यार्थीलाई पढाइको कुराहरू मात्रै भएर भएन जस्तो श्रमका कुराहरू उहाँ आउन सक्छन् श्रम के हुँदो रहेछ यसरी जलाधारका क्षेत्रहरू के कस्ता हुँदो रहेछन् भन्ने कुराहरूलाई चाहिँ समेटेर चाहिँ उहाँहरूलाई चाहिँ अध्ययनको लागि अवलोकनको लागि चाहिँ हामीले यहाँ ल्याएका छौँ जस्तै तपाईँलाई के लाग्छ स्टुडेन्टहरूलाई आउट नलेज कतिको आवश्यकता छ जस्तो लाग्छ यो त अति नै आवश्यकता छ कस्तो भने अब तपाईँ हामीले पनि बुझ्न सक्छौँ कि अहिले विद्यार्थीहरूको नजरमा कक्षा नर्सरीदेखि कक्षा 10 किन नहुन् 12 किन नहुन् नभए चाहिँ त्यहाँभन्दा उताका चाहिँ ब्याचलर लेभलसम्मका विद्यार्थी किन नहुन् आफ्नो वार्डको वार्ड अध्यक्ष हो त्योसम्म नाम थाहा छैन तर तपाईँको हाम्रो चाहिँ मोबाइल छ मोबाइलमा चाहिँ कतिवटा गेम छन् त्यो गेमका पात्रहरू को छन् होइन जस्तै अन्य कुराहरू पनि नानीहरूले बिर्सिरहेको अवस्थामा ती कुराहरू पनि यो धरान क्षेत्रको यो क्षेत्रमा चाहिँ कसले के काम गरिरहनु भएको छ जस्तो अब यहाँनिर चाहिँ यो क्षेत्रका चाहिँ मेयर हर्क साम्पाङ यहाँ मात्र केन्द्रित नभएर चाहिँ नेपालभरि नै उहाँको नाम चर्चा परिचर्चा भइरहेको अवस्थामा उहाँको क्षेत्रमा पनि हामी एकचोटि भिजिट गरौँ उहाँका विकास निर्माणका कुराहरू के कस्ता भएका छन् त्यसलाई पनि अवलोकन गरौँ र त्यो सँगसँगै नानीहरूलाई त्यस सम्बन्धी पनि ज्ञान उनीहरूको पनि भिजिट गरिसके पछाडि अवलोकन गरिसके पछाडि यो कुरा कमसेकम आफ्नो अभिभावकलाई सम्म पुर्याउँछन् यस क्षेत्रको विज्ञापन पनि प्लस भयो र नानीहरूलाई चाहिँ नै लिने ज्ञान पनि भएको कारणले गर्दाखेरि आज हामीले लिएर आएका छौँ भनेपछि विशेष गरी चाहिँ आज यो पार्कमा ल्याउनुको उद्देश्य भनेको एउटा श्रमले बनिएको ठाउँ रहेको छ श्रमदानबाट बनिएको ठाउँ रहेको छ जुन एउटा मेयर साहबले गर्नुभएको अभियान चाहिँ नानीहरूले कसरी अब त्यसलाई चाहिँ अध्ययन गर्दै हुनुहुन्छ होइन सम्भवतः अहिले लगभग नानीहरूले पनि धरानको मेयर चाहिँ को भन्ने बित्तिकै उहाँले नाम मजाले चिन्न सक्ने तपाईँले अघि भन्नुभयो एउटा मोबाइलमा आफ्नो वडाको अध्यक्ष वडाको त्यो ठाउँको जनप्रतिनिधिहरूको नाम थाहा हुँदैन तर म्याक्सिमम् उहाँको चाहिँ नाम थाहा छ भन्ने खालको एउटा अभिव्यक्ति पनि दिनुभयो कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँले गरिरहेको कामहरू होइन आज एज अ टिचर भएको नाताले स्टुडेन्टहरूलाई पनि ल्याउनु भएको छ होइन यहाँले जस्तो उहाँले गरिरहेका कामहरू एकदम सराहनीय कामहरू छन् अब यो हामीले चाहिँ शिक्षा क्षेत्रमा लागिसकिसके पछाडि श्रम के हो अब नानीहरूको अहिलेको परिपाटी के हुन्छ भन्नुहुन्छ भने घरमा पनि स्वयं नानीहरू काम नगर्ने मोबाइलमा पनि बिजी रहेको अवस्थामा चाहिँ बाहिरी समुदायमा विशेष गरी समुदायमा पनि के कसरी अगाडि बढ्नुपर्दो रहेछ के कस्ता कामहरू गर्नुपर्दो रहेछ इभन नानीहरूले चाहिँ एउटा ढुङ्गा यहाँदेखि परसम्म सारिदिए
भने त्यो पनि काम हो. त्यहाँ काम गर्ने मान्छेहरूलाई कमसे कम एक बोतल पानी पल्लो ठाउँबाट चाहिँ त्यहाँ काम गर्ने ठाउँमा लगिदियो भने त्यो पनि एक प्रकारको श्रम हो. त्यो कुरा कसरी हुँदो रहेछ भन्ने कुराहरूलाई नै मध्यनजर गर्दै नानीहरूलाई आज यहाँ ल्याएका छौँ. अब यो ठाउँबाट त उहाँले त प्रत्यक्ष हेर्न पाउँछ, प्रत्यक्ष एउटा तपाईँको प्र्याक्टिकली रूपमा गर्न पायो होइन उहाँहरूले. हजुर के हजुर त्यसमा पनि अब विशेष गरी यो नानीहरूको अहिले यो जुन हाम्रो पहिला चाहिँ सोसल स्टडी भन्ने खालको कुराहरू आउँथ्यो, अहिले चाहिँ सामाजिक शिक्षा भन्ने एउटा चाहिँ विषय छ. त्यसमा चाहिँ समाजसँग रहेका कुराहरू नै जोडिएको छ. जस्तो अब जस्तो विशेष गरी कक्षा पाँचदेखि अब हाम्रो क्षेत्रमा चाहिँ नगर स्तरीय परीक्षा हुन्छ. नगर स्तरीय परीक्षा हुँदाखेरि जस्तो धार्मिक क्षेत्र कुन हुन्, जस्तो पर्यटकीय क्षेत्रहरू केलाई भनिन्छ, जस्तो जलाधार क्षेत्र केलाई भन्ने, प्राकृतिक सम्पदा केलाई भन्ने, जल सम्पदा केलाई भन्ने भन्ने कुराहरू छन्. ती सम्पूर्ण कुराहरूलाई चाहिँ नानीहरूलाई चाहिँ आज यस सम्बन्धमा यो कुराहरू हुन् भनेर हामी चिनाउँदै जानेछौँ. अब उहाँहरूलाई तपाईँले जुन भनिरहेको प्रश्नहरूमा मात्रै सीमित पहिले थियो, किताबमा सीमित थियो, तर यो ठाउँमा आइसकेपछि त प्रत्यक्ष उहाँले देख्दाखेरि ए यो रहेछ, जलाधार क्षेत्र यस्तो रहेछ, श्रमबाट गरेको काम यस्तो हुँदो रहेछ भन्ने एउटा भनौँ न उहाँलाई ज्ञान हुने भयो नि त. यसमा थुप्रै ज्ञानहरू उहाँले बताउनुहुन्छ, यसलाई चाहिँ उहाँको अध्ययनलाई पनि प्लस पोइन्ट हुने भएको कारणले यहाँ लागेका छौँ. यस पछाडिका समयहरूमा अब जस्तो हाम्रो आज कक्षा 4 र 5 भयो, अब हामी चाहिँ क्रमशः कक्षा 10 सम्मका नानीहरूलाई चाहिँ ठाउँ ठाउँमा हामीले घुमाउने क्रममा चाहिँ अब अलिकति 9-10 का विद्यार्थीहरूलाई चाहिँ हामी इन्डस्ट्रियल एरियातिर चाहिँ हामी औद्योगिक क्षेत्रतिर जाँदैछौँ भने यहाँका लागि प्राकृतिसँग पनि केटाकेटी प्रकृतिसँग पनि रमाउँछ. पक्कै पनि त्यही प्रकृतिबाट पनि धेरै कुराहरू सिक्न सक्छन् विद्यार्थीहरूलाई. किताबी ज्ञान मात्रै नभएर चाहिँ आउट नलेजका कुराहरू जस्तो बाहिर घुमायो भिजिट गऱ्यो भने धेरै कुराहरू सिक्ने भयो क्या. आज हामी त्यसका लागि तपाईँ चाहिँ स्कुलको म विगत विद्यालय स्थापना हाम्रो 2066 सालमा भएको, 2066 सालदेखि अहिलेसम्म त्यसै विद्यालयमा कार्यरत पनि रहेको छु. र त्यो विद्यालयले मलाई चाहिँ प्राइमरी इन्चार्ज र मेरै माता हातका नानीहरू भएको कारणले गर्दा म स्वयं त्यो विद्यालयकै प्राइमरी इन्चार्ज मै स्वयं भएकोले यहाँ उपस्थित भएको छु. शुभ नाम पनि भनिदिनुहोस्. मेरो नाम चाहिँ लोकमणी नेपाल हो. हजुर मेरो स्थायी ठेगाना चाहिँ त्यहाँ इटारी सुनसरी नै. हस् धेरै धेरै धन्यवाद. र उहाँहरू चाहिँ यहाँ टिचरले भनिसक्नु भएको छ तरहराबाट आउनुभएको र बाहिरी आउट नलेज चाहिँ कतिको आवश्यकता छ भन्ने उद्देश्यका साथ उहाँहरू यहाँ आउनुभएको छ आज. र यहाँ चाहिँ टिचरहरूले उहाँहरूलाई अनुशासन सँगसँगै यहाँको ठाउँलाई लोकेसनको लागि के छ कस्तो छ भन्नको लागि घुमाउन ल्याउनु भएको छ. खेल्दै हुनुहुन्छ उहाँहरू यसरी. तपाईँहरू चाहिँ मैले अलिकति सोधेँ ल तपाईँलाई आज विशेष गरी तपाईँले स्टुडेन्टलाई यो ठाउँमा ल्याउनुको उद्देश्य चाहिँ के हो अलिकति भनिदिनुहोस् न. त्यहाँनिर नयाँ हजुर भिजिट गर्नका लागि उहाँहरूको प्रतिक्रिया कस्तो आइरहेछ अहिले नानीहरूको होइन है. भनेपछि तपाईँ एउटा त्यहाँको एउटा शिक्षिका भएको नाताले होइन विद्यार्थीहरूलाई यसरी यो त एउटा किताबभन्दा बाहिरको आउट अफ नलेज भयो नि त यो त होइन. कतिको उहाँहरूले चाहिँ त्यो आउट अफ नलेजलाई चाहिँ होइन कार्यान्वयन गर्छ जस्तो लाग्छ तपाईँलाई है. हस् धन्यवाद. ल फोटो सेसन हुँदैछ अहिले चाहिँ र उहाँहरूले चाहिँ यो ठाउँलाई यहाँ भिजिटको रूपमा र त्यसै गरी फोटो सेसनको रूपमा यहाँ हामीले देखिरहेका छौँ. र यसरी यहाँ चाहिँ नानीहरूलाई चाहिँ टिचरहरूले एकदम अनुशासन रूपमा यहाँ उहाँहरूले चाहिँ एउटा यहाँको वातावरणलाई यहाँको ठाउँलाई अवलोकन गर्नका लागि ल्याउनु भएको छ. विशेष गरी यहाँ चाहिँ मेयर साहबले बनाउनु भएको यो पार्कलाई घुमाउनका लागि उहाँ आउनु भएको छ भने यहाँ चाहिँ अहिले फोटो सेसनको के के हेर्नु भएन नि तपाईँहरूले के के देख्नु भयो यहाँ. हजुर अनि अरू के देखियो. त्यति देखियो ल के देख्नुभयो तपाईँहरूले यहाँ. पिङ वाटर फाउन्ट
देन ल अब यहाँ बोइजको पालो रहेको छ, लेडिजहरूले घुमेर आइसकेको छ भने अब पालो बोइजको पालो रहेको छ। यो एउटा यहाँको अध्ययन सँगसँगै के काम श्रमबाट भइरहेको छ भन्ने उहाँहरूको लागि अध्ययनका लागि यहाँ चाहिँ टिचरहरूले नै स्टुडेन्टलाई यसरी ल्याइरहेको छ। पनि यो एउटा उदाहरणीय काम म भन्न सक्छु। आज चाहिँ विशेष गरी हाम्रो भाइ बहिनीहरूलाई चाहिँ तरहरा इटेरीबाट पनि उहाँले चाहिँ यो पार्क घुमाउन ल्याउनु भएको छ।